नेपालको संस्कार संस्कृति इतिहासको अवलेखीकरण प्रचार प्रसारको लागि आज हामी उपङगढी आइपुगेका छौँ एउटा प्रख्याति गढी हो यो र यो अहिले इच्छाकामना गाउँपालिका वार्ड नम्बर तिन चितौन जिल्लामा पर्दो रहेछ यो उपरदाङ र अब जुन ठाउँमा म उभिएको छु यो यसको दाहिने बायाँ यसको प्रवेशद्वारमा पनि यो गहिरो पर्खाल थियो मेरो हाइटको बराबर दाहिने मायाबाट गोली आउँदाखेरि गोली नलाइने गरी बनाएको हुन्थ्यो अब अहिले माटोले पुरिसक्यो र जुन यो आ, मेरो मेरो आ, मेरो पछाडि यहाँ चाहिँ खाल्दा छ त्योभन्दा अगाडि म यहाँ के देखाउन चाहन्छु भन्दाखेरि यो गढी कस्तो थियो भन्ने कुरा यहाँनेरि यसमा यो हाम्रो अभिलेखमा रहेको यो अर्काइसमा छ यो यस्तो छ यसको मोडा यहाँले देख्न सक्नुहुन्छ यसको ढोका यहाँ उत्तर देखाइएको छ यो ढोका उत्तर हो यहाँभित्र एउटा घर थियो दुई तले घर छ यहाँ देखिएको छ र यहाँबाट अब यहाँ विभिन्न ठाउँबाट तोप र राइफल फायर गर्ने यो चाहिँ क्यानन बेज र रा, राइफल बेजहरू छन् यसमा यहाँ प्रष्ट देखिन्छ यो अब यसको पुरानो कपी ओरिजिनल कपी अहिले यो राष्ट्रिय अभिलेखाले अभिलेखालय रामशाहपथमा छ यसको पोका खोल्नको लागि कहाँ छ भन्ने कुरा जैसी कोठाबाट लिएर आएका पोकामा यसको ओरिजिनल कपी छ यो यो मैले आफैले ह्यान्डल गरेको छु यो म कुनै बेलामा चौध पन्ध्र महिना यो जैसी कोठामा रक्षा मन्त्रालयको प्रतिनिधि भएर पुरानो कागजपत्र पत्र केलाउने म काजमा थिएँ थिएँ भन्दाखेरि अहिले त्यहाँ छ यो यो मैले कपी गरेको पहिला छुट्टी त्यतिखेर भन्दा यो यसको सक्थल रूप त्यहाँ छ र यो गढी अहिले पनि खासै नाइन्टी पर्सेन्ट सेफ उही नै छ हुबहु छ अब अलिकति यसलाई निर्माण गरिएको छ अब यति भन्दै मैले के भन्छु भन्दाखेरि यो जुन गढीको यो यो डिच हो यहाँ सके पानी जमाइन्छ नसके पनि यो खाल्टो राखिन्छ हरेक गढीहरूमा मा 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 यो माटोको मात्रै ढेक्सकोमा पनि यो आर्मीहरू अहिले पनि खाल्टो गरेर खाल्टो बनाएर बस्छन् किन भन्दा त्यो हमला गर्न आउँदा पहिला खाल्टामा यिनीहरू परुन् एकैचोटि माथि चढ्नु खाल्टोमा परायो बेलामा त्यहाँ चाहिँ ठोक्ने मार्ने र एकैचोटि माथि उल्लिन नसक्नु भएर त्यो उद्देश्यले बनाइएको हो यो चाहिँ खासै यहाँ पानी जमाउनु पर्छ र अब अहिले जुन यहाँ ढोका राखिएको छ यो ढोका यो ओरिजिनल होइन यो मैले पहिला पनि हेरिसकेँ माथि काठ राखिदिएको छ यो होइन हो। यो, यो, यो।, यो यो ढुङ्गाकै हुन्छ माथि र यहाँ कस्तो हुन्थ्यो भन्दाखेरि यो गहिरो यो यति धेरै गहिरो छ कि यो यो तल अब यहाँदेखि यहाँसम्म काठको फल्याक हुन्थ्यो यहाँ अनि दुईतिर साङ्ला लाएर त्यसको टुप्पोमा र यसको टुप्पोमा साङ्ला लाएर त्यहाँ तेर्साइन्छ हिँड्ने बेलामा अरू बेलामा त्यसलाई यहाँबाट भित्रबाट साङ्लो तानेर सर्लक्कसँग माथि यो ढोका बन्छ त्यो चिज हो यहाँ पनि ढोका हुन्छ एउटा ढोका तर त्यसको बाहिर अर्को ढोका ढ्याप्प लाग्छ त्यो लागिसकेपछि राति दुश्मन अथवा हमला गर्न आउनेहरू यहाँबाट आउन सक्दैन त्यो भएको हुनाले चाहिने बेलामा हिँड्ने बेलामा फेरि फेरि त्यसलाई बिस्तारै छाडेर त्यो पुल बनाइन्थ्यो यसरी यो ढाल्ने र झिक्ने यसरी पुल यसरी बनाइन्छ यो किल्लाहरूमा यो रहेका मुगल बादशाहहरूले पनि यस्तै किसिमका यो गढी किल्लाहरू बनाएका छन् वास्तवमा यो पनि एउटा क्यासल टाइपबाट यो बनाइएको छ र यो वेल बिल्ट यो हरिहरपुर गढी जुन अहिले सिन्धुलीको सिन्धुली जिल्लामा पर्छ त्यसको र यसको कला उस्तै छ यो उपदाङगढीको बारेमा जानकार स्थानीय उपदाङगढी गाउँमै बस्नु भने अमरवार गुरुङज्यूलाई मैले यो गढी कस्तो किसिमको थियो पहिला यहाँ यो इलाकामा के जातिको बस्ती थियो अनि यस्तो डाँडोमा यो पानी खाने ठाउँ छैन यो डाँडोमा उतिखेर कसरी पानी खान्थे कहाँबाट पानी ल्याउँथे यो आदि विषयमा बताइदिनु मैले अनुरोध गर्छु अ अमरवारजीलाई हस् त हामी यस अडचालिस सालमा हामी खास चण्डी मेजबाट आएको हो यहाँको केही थिएन स्कुल स्कुल केही थिएन स्कुल भित्र थियो उनपचास सालमा स्कुल तल टुन्सेल सर्यो अनि खाने पानी थिएन एकतिस सालमा भरतपुरको कुन के गुरुङले क्याप्टन गुरुङले पानी यहाँ डा खाने कविलासलाई खान्द अहिले यो यो पानी उपङ्गी छिर्छ पुरानो पुरानो पानी पुरानी पहिलाको पुरानो पानी खोलाबाट भरेर काैतीले भरेर यिनीहरू भर्थ्यो अरे उपङ्लाबाट उपलाबाट जाने एक किलोमिटर तल गैरामा हो काैतीले भरेर जेल पनि थियो जेल पनि थियो काराघार थियो अब सबै प्रहरी थाना थियो अदालत मालपत हुलाक स्याहारोबाजमा छोटी हुलाक थियो अहिले केही छैन हुन त पर्त द हेरेर अहिले उपङ राम्ररी परिवर्तनमा पर्यटन क्षेत्र भनेर घोषित गरिरहेको छौँ तर आजसम्म भइरहेकै छ के अरे धेरै थोरै पाहुनाहरू भित्रिरहेका छौँ हामीले यहाँ उपजाङ्गडीमा उपजाङ्गडीको विषयमा धेरै दुःख लाग्दछ गाविस यता पऱ्यो उन्धो पऱ्यो कालिका नगरपालिका नौ हामी पऱ्यो वडा नम्बर सात इथेकमनामा हामी बसेका छौँ आज शुक्रबारमाको दिन दुई सय तिन सयजना भित्रिन्छन् तर बस्ने ठाउँ होमस्टे छ हिल कटेज छ तर बसिनालाई कुनै अभाव छैन यस ठाउँमा पानी कुनै अभाव छैन बसिना कुनै अभाव छैन अहिले आउने जाने ठाउँ छैन छ बस्ने ठाउँ बसनाठुङ छैन अब छैन ठाउँ छ अनि यो इलाकामा पहिला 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 के जातिको बढी बस्ती थियो यहाँ मगर बस्ती हो पुरै मगर बस्ती हो अहिले कहाँ छन् त उनीहरू उनीहरू सबै बर्दिया बाँकीको ए एकतिस सालमा एकतिस सालमा पानीको स्रोत भयो एकतिस सालमा उनीहरू हिँड्यो सत्र सालमा तेह्र सालमा अङ्ग्रेजले उपङी लुट्यो सत्र सालमा भरतपुर सदरमा झऱ्यो दुई हजार सत्र सालमा यहाँबाट सदरमुकाम भरतपुर सर्यो सर्यो त्यसपछि मान्छेहरू सर्नु थाल्यो सबै सर्यो यहाँ केही थिएन अहिले पर्दा तपाईँ अहिले हेरेर धेरै थोरै जन जन्मायो राम्रै भयो टिआरपिबीले पनि दियो साहज उपगढी धेरै राम्रो भइरहेछ अरू पुरानो कुरा तपाईँले के सुन्नु भएको छ त उपगढी केही त्यो त अहिले हामी भर्खरको मान्छे अब बाह्र पन्ध्र सालको जम् हामी केही थाहै छैन यो त यो कुरा थाहै छैन हामी यहाँ चण्डी मान्छेको बसेका मान्छे ल हजुरलाई हजुर यसै गरेर यो उपदाङगढीको बारेमा सुनि सुनिजान्नुहुने देखिजान्नुहुने स्थानीय बिलबार थापा मगरजी हुनुहुन्छ हजुरले यो गढीको बारेमा के सुन्नुभयो कसले बनायो अनि यहाँ के के पहिला यहीँ अड्डाहरू हुँदाखेरि सदरमुख के के थिए अड्डाहरू अहिले किन यहाँ मान्छेहरू पातले यो आदि विषयमा तपाईँले बताइदिनुहोस् न अड्डा अगाडि योभन्दा अगाडि धेरै अगाडि भएको काम थियो तर हाम्रो बाजेबोजेहरू पनि बाजेहरू पनि यहाँ रक्षा दल हुनुहुन्थ्यो अरे त्यो ताका चाहिँ <tip> के भयो भने रक्षा दल हुँदाखेरि उहाँहरू हुँदाखेरि चाहिँ हामी चाहिँ जन्मिन्थे होइन अनि त्यो ताका अनि त्यस पछाडि अनि यहाँ हाम्रो जति हाम्रो यो जुन अब तल थारू समुदायहरूले तरा तराईबाट यो जो जति पनि दस्तुर तिर्नुपर्ने थियो उहाँहरूले त्यो चामल ल्याएर ल्याउनु पर्ने भएको कारणले उहाँहरूले हामीलाई तल सार्नुपर्छ भन्ने कुराले गर्दाखेरि अड्डा अदालत झरेको भन्ने भनाइ छ र त्यस पछाडि यो जुन हाम्रो यहाँ बस्ती पात्लिनुको कारण चाहिँ दुई हजार छ तिस पैँतिस सालको कुरा कुराहरूले बत्तिस सालकोतिरको कुराहरूले भलभाडले गर्दाखेरि लगत लगतकटा गरेर बाघे बर्जियातिरतिर सबै बसाइ सर भएको हो र पछि फेरि यो अलिकति हाम्रो बस्ती फेरि यताउताबाट भएर अनि यहाँ अलिकति बस्ती बाइस पच्चिस घर जति जम्मा भएको छ र यो यसको हामीलाई यो उपदाङीको यो आन्तरिक पर्यटक भित्रिनुको कारण चाहिँ ठुलो दिन चाहिँ टिआरपिएपिएको छ किनभने उहाँहरूले नै फोकस गऱ्यो भएर यो ठाउँमा यहाँसम्म हामीलाई ल्याइदिएको छ र अनि यसमा टिआरपिओले हामी उहाँलाई गर्वैदेखि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँको पिता पुर्खा यहीँ बस्नु भएको हो हाम्रो पिता पुर्खा यहीँ हो अनि तपाईँले सुने अनुसार पहिला के के अड्डाहरू थियो यहाँ मालपोत्र अड्डा थियो अरे सर अनि यहाँबाट यो यो उता मधेसतिर भन्छ कि इन्डियाबाट हिँडेर आउने बाटो यो बाटो भएर कहाँ जान्थ्यो यो यहाँबाट तपाईँको यहाँ हाम्रो यहाँबाट इन्डिया जानलाई चाहिँ तपाईँको यो ठोरी हुँदै थोरी हुँदै हुँ र अनि यहाँबाट ज जे जति पनि छ गोर्खा भयो हजुरको यो हजुरको यो तनहु भयो कास्कीतिर चाहिँ नुन बोक्नलाई अनि सा नेपालीहरूले नेपाली जातिको अहिले जुन भन्छ नि तिनीहरूले छाला बोकेर यही बाटो भन्सार नै यहीँ तिरेर करतिर जानुपर्थ्यो अरेहरूले भन्सारतिर जानुपर्थ्यो जे ल्याए पनि यहीँ भन्सार सबै उधार ल्याउँदा पनि भन्सार तिर्नु यता जाँदा भन्सार तिर्नुपर्थ्यो अरे हजुर भनेपछि अहिले त यहाँ माथि कुनै अफिसहरू त छैन अफिसहरू छैन सर अब यसमा अलिकति एउटा त्यहाँ जस्ता ठोक पहिला चाहिँ अब ढुङ्गाको थियो अरे अहिले चाहिँ जस्ताको छ जस्तामा चाहिँ त्यो भित्र सङ्ग्रहालय राख्ने भनेर बनाएको तर अहिले त्यो व्यवस्थित चाहिँ छैन यो गडी कसले बनायो भनेर जनश्रुति यो खासै सर हामीलाई चाहिँ यो चाहिँ जो कसले बनाएको थियो हामीलाई थाहा छैन यो सदरभञ्जनको पाला परिनाशाको नातिको नाति सदरभन्जन शाहको पालाको भन्ने भनाइदियो छ तर यो हामीलाई चाहिँ विश्वासै लाग्दैन बाइसै चौबिसै राजाको पालातिर हो कि भन्ने हामीलाई भलाइन्छ सर तपाईँले भन्नुभएको मैले नि पहिला बिस वर्ष अगाडि आउँछ सुने हो पृथ्वीनारायण शाहको कान्छा छोरा बहादुर शाहका छोरा शत्रुभञ्जन शाहले गढी बनाए भनेर त्यो यहाँको मान्छेले मलाई भने त्यो नि मैले नै सुने हुँ तर यो होइन यो तनहुँको राजा हरिकुमार दत्त सेनहरूको पालामा बनाएको गढी हो तपाईँले भन्नुभएको सही कुरा अरू केही तपाईँले भन्नु छ यो विषयमा यसमा सर अब हाम्रो के छ भने यसमा हाम्रो आन्तरिक पर्यटकहरू धेरै भित्रेको छ यसमा हामीलाई चाहिँ अलिकति दुःख लाग्दो कारण के छ भने यसमा हामीले हामीले टिकट सिस्टम चाहिँ हाम्रो गाउँपालिकाले हामीले मागेको थियौँ यो टिकट सिस्टम भएको छैन यो टिकट सिस्टम भइरहेको छ धेरै राम्रो हुन्थ्यो भन्ने छ सर हामीलाई ल धन्यवाद तपाईँ धन्यवाद सर अब मैले यहाँहरूलाई अलिकति यसको बाहिरी परिचय गराउन चाहन्छु यो तोप फायर गर्ने फायरिङ बेज अब अङ्ग्रेजीमा मैले बेज भने नेपालीमा तोप फायर गर्ने दुलाहरू यो यसरी यो भिसेपमा यसलाई चाहिँ बनाइन्छ चा। अब यो खाडल यो खाई खाई भनेर हाम्रो लेखिया छ हामीले खाइ भनेको यो हिन्दी भाषा हो हाम्रो भाषामा खाल्टो हो यो यो पानी जमाउने मैले भनिसकेँ दुश्मनहरूलाई पहिला यहाँ पारेर यहाँ मार्ने त्यसपछि उसले उक्लिन नसक्छ भनेर यो पनि तोप हान्ने यो फायरिङ बे हो यो क्यानन फायरिङ बे यो यो उतिखेर चाहिँ अरू आर्टिलरी वेपन थिएन हुन त तँ पनि अहिलेको आर्टिलरी केही पिताहरू हो यो अब पहिलाको जेनेरेसनको यो पिता हो यति राम्रो भेरी वेल बिल्ट कति राम्रोसँग यो बनेको छ यो किल्ला यस्तो राम्रो डाँडामा यो डोमिनेसन उसमा हावापानी राम्रो छ र सबै कुरा राम्रो भएको ठाउँमा यसरी यो यो चितौन इलाका यसलाई अब यो पनि फायरिङ ब्रेज मैले यहाँनेरि यहाँहरूलाई एउटा कुरा गजब लाग्यो म देखाउन चाहन्छु यो माटोको थुम्कोमा गोली हान्दाखेरि नठोकोस् भनेर ठ्याक्क अब यहाँहरूलाई पहिला यहाँ देखाउँछु म यो तोप यहाँबाट पड्काउँदा यहाँ डिल रहेछ अलिकति यहीँ नठोकियोस् भनेर यो पुरा खारेक हेर्नुहोस् यहाँनिर यहाँ है यो जुन एरिया उतापट्टि यो मेरो यो पछा यो अगाडि यो प्लन्जिङ फायर भन्छ अङ्ग्रेजीमा हान्दाखेरि उतापट्टिको डिल मुन्दिराका मान्छेहरू नबस्छुन् गोली हान्दाखेरि गोली लागोस् प्लन्जिङ फायर नहोस् त्यो गोली हान्दाखेरि गोली माथि माथि उडिदिन्छ गोली हानेको मतब हुँदैन त्यो भएको हुनाले त्यहाँबाट गोली लाज भने यहाँदेखिको तलसम्म यसरी यो खारेर यो गोलीको तोपको गोलाको असरदार फायरको लागि यो तल अब यो शक्तिखोर इलाकाबाट आउने दुश्मन मार्नको लागि यो बनाएको मैले गजबदेखि यो अरू अरू किल्लाहरूमा मैले खासै देखेको थिएन सायद पुरेको पुऱ्याएको हुनसक्छ यस वेल बिल्ड कस्तो राम्रो युद्धकला यो मिलिट्री ट्र्याक्टिस प्रयोग गरेर यो यो बनाइएको रहेछ अब त्यसै गरेर मैले अर्को साइड पनि मैले यस्तै देखेँ जस्तो लाग्छ मलाई मजाले यो अब बनाइएको छ यसमा कमी कमजोरी केही देखिँदैन र अहिलेसम्म यो संरक्षित पनि रहेछ यो चिजहरू यसको यसको सैनिक प्रयोगको लागि अहिले पनि त्यत्तिकै महत्त्वपूर्ण छ हाम्रो जस्तो यो गुरिल्ला ट्याक्निस प्रयोग गर्ने नेपाली सेना अहिले पनि हामीहरू सम्भावित दुश्मनको तुलनामा हामीहरू त्यति बलिया भइसकेका छैनौँ त्यो भएको हुनाले भोलिको दिनमा हामीहरूले यस्ता किल्लागढी जुन यो हाम्रा पुर्खाहरूले एक डेढ सय दुई सय वर्ष अगाडि लगेकै युद्धकला लाई प्रयोग गर्नु पर्दैन भन्ने कुरा केही पनि ग्यारेन्टी छैन त्यो भएको हुनाले यसलाई जीवन्त राख्नै पर्छ यो चिजहरू यो यस्तो चाहिँ हाम्रो यो सैनिक सम्पदा हो पहिलो हदमा त्यसपछि मात्रै गरेर यो प्रशासनिक सम्पदाको रूपमा आउँछ त्यसै गरेर यसमा अर्कोपट्टि पनि मलाई मजा लाग्यो यहाँ पनि यो यहाँबाट फायर गर्नको लागि यहाँ पनि यसरी यो यो अब अहिले त पुरिसकेका छ यो, यो खारेर यो फायरको असरदार भन्छौँ हाम्रो कारगर रेन्ज फायरको यो कारगर कारगर जुन एउटा असरदारताको लागि यो खारिएको छ हेर्नुहोस् कति राम्रोसँग उतिखेरको मान्छेहरू हाम्रा पिता पुर्खाहरू यो हतियार चलाउन हतियारको गोली चलाउन तोपको गो बम पड्काउनलाई एकदम मैले त मायुर भन्छ हिन्दी भाषामा एकदम पोख्तो देखेँ मैले यो चिजहरू यो त्यसै गरेर यतापट्टिमै मैले यो यस्तै गरेर बनाएको रहेछ यो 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 यो।, यो, यो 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 पश्चिमपट्टि पाटोमा अब यहाँ पनि मजाले यो मभन्दा पछाडिको यो भूभागलाई काटिएको छ र यो यो फायरिङ बेजबाट यतापट्टिको यो तोप हान्नको लागि गोली हान्नको लागि यो फायरिङ बेजबाट यो प्लन्जिङ फायर नहोस् रह। भनेर यसरी यति राम्रोसँग यो बनाएको मैले देखेँ यो अहिलेको युद्ध कलामा पनि यही भन्छ यो अहिलेका मोडर्न युद्ध कलामा पनि यो दाहिने बायाँ पनि यो गोलीबाट बस्ने आडहरू हुन् अब यहाँनेरि गणेशथानको अब गणेश कुमार नर्मल्ली हामीले राख्छौँ यहाँ अब यहाँ बाहिरै थियो होला अब अब, ग, अ, अब, न, अब यो किल्लामा प्रवेश गर्नको लागि अब यसमा चाहिँ देखिएन यो गढी आ, पुरानो अभिलेखहरू पुरानो सम्पदाको बारेमा चितवन उद्योग वाणिज्य सङ्घको जुन एउटा सहयोग र जुन उत्साह देख्यो त्यसलाई हामीले सलाम र सम्मान गर्नैपर्छ उहाँहरूले असाध्यै राम्रोसँग आउने बाटोहरू बनाउनु भएको रहेछ र म यो गढीमा उक्लिँदा उक्लदै मैले यो उपरदाङ उपदाङगढीको संक्षिप्त परिचय देखेँ उपदाङगढीको चित्तनको पुरानो स... सदरमुकाम हो सन् उन्नाइस सय साठीको दशकको शुभारम्भ उपदाङी चितवनको सदरमुकाम रहेको थियो यो सही कुरा हो पुरातत्व विभागको अनुसार यो पुरातत्व विभागको उहाँहरूले फुटनोट्स राख्नु भएको छ पार्टी पनि राख्नु भएको छ यस घडी सन् अठार सयमा निर्माण भएको पुरातत्व विभागले हामीलाई भनेअनुसार भनिस भने उनीहरूले कोड गरेको छ पुरातत्व विभागलाई त्यो अनुसार के भनेको छ भने सन् अठार सयमा पृथ्वीनारायण शाहको नाति बहादुर शाहको छोरा शत्रुभञ्जन शाहले सन् अठार सयमा निर्माण गरेको भने छ हेर्नुहोस् है यहाँनिर अब सन् अठार सय भनेको विक्रम सम्बत यसमा सन्ताउन्न वर्ष जोड्दाखेरि सन् अठार सय सन्ताउन्न हुन्छ भन्दा अब यो गढी यो मितिमा बनेको होइन अब यसमा पुरातत्व विभागले कुन प्रमाण ल्याएर यहाँ भन्यो उद्योग वाणिज्यसँगलाई यो चिजहरूमा यो कहिले बनेको एक्ज्याक्टली भन्दाखेरि यो घडी बनेको राजा राजेन्द्र विक्रम शाहको पालामा यो घडी चाहिँ बनेको हो यो यो घी एक वर्ष कति झन्डै झन्डै एक वर्षतिर आएर भनेको छ सत्र महिना अझ सत्र महिना अठार सय चौरासी साल कार्तिक बाह्र गतेबाट निर्माण सुरु गरेर अठार सय पच्चिस पचासी साल चैत एक गतेसम्म झन्डै सत्र महिना लगाएर यो गढी बनेको थियो फेरि मैले भने यसमा लेख्यो अठार सय सन्ताउन्न यो यो ढुङ्गामा यो शिलालेखमा तर यो घडी सत्ताइस वर्ष पछाडि यहाँ लेखेको शिलालेखभन्दा सत्ताइस वर्ष पछाडि अठार सय चौरासी साल कार्तिक बाह्र गतेबाट निर्माण गर्न सुरु गरेर अठार सय पचासी सालको चैत एक गते एक गते झन्डै सत्र महिना लगाएर यो घडी बनेको छ यसको प्रमाण के भन्ने कुरा यहाँहरूले हेर्नुपर्छ यसमा म पनि अलिकति दुविधामा थिएँ योगी नरिनाथज्यूले प्रकाशन गर्नुभएको इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह भाग एकको पृष्ठ नम्बर दुई सय एकानब्बेदेखि दुई सय पन्चानब्बेसम्मको अभिलेख हेर्नुहोला यहाँहरूले फेरि मैले दोहोऱ्याएँ योगी नरिनाथज्यूको इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रहको भाग एक भित्रको पृष्ठ दुई सय एकानब्बेदेखि दुई सय पन्चानब्बेसम्मको अभिलेख चलाउनुहोस् डिटेलमा छ यसमा यो भएको हुनाले कृपया यो आधिकारिक हो यो यो हाम्रो चाहिँ इतिहासमा एउटा आधिकारिक अभिलेख हो यो र यसलाई यो पर्यव विभागको भनाइलाई उद्योग वाणिज्य सङ्घले यसलाई सुधार दिनुहुन्न म अनुरोध गर्दछु सबैभन्दा पहिला र मैले फेरि पनि भन्छु उहाँहरूको जुन एउटा माया यो गढीप्रतिको इतिहासप्रतिको संरक्षण र सम्पादकप्रतिको जुन उहाँले देखाउनु भएको छ यसको लागि उहाँहरूलाई मेरो सलाम छ अब मैले यो विषयमा अलिकति इतिहास भन्नुपर्दाखेरि हो पहिला यो तनहुँको राजाको राज्य थियो यो र रा, तनहुँको राजाहरू यो उताबाट यो चाहिँ पाल्पाको राज्यबाट फुटे यिनीहरू पाल्पाको राज्यबाट थुप्रै राज्यहरू फुटेका छन् ती फुटेका मध्ये मकवानपुर तनहुँ विजयपुर चौदण्डी यी आदि थुप्रै भएका छन् पाहाडमा पनि थुप्रै छन् यो सेनहरू भन्दाखेरि ती मध्येका तनहुँका चाहिँ यो सेन राज्यले यो चाहिँ यिनीहरूको यो तराईका यो भारतबाट आउने दक्षिणबाट आउने अब उतिखेरको पनि दुश्मनहरू सम्भावित दुश्मनहरूको विरुद्धमा उनीहरूले लड्नको लागि थुप्रै गढीहरू बनाएको देखिन्छन् तीमध्ये यो उपधामगढी सोमेश्वरगढी त्यसपछि यो कविलासको गढी यो कविलासको गढी यी गढीहरू चाहिँ यिनीहरूले बनाएका थिए पहिला अब त्यसपछि गएर जब यो स्थानमा यो अठारह सौ चौतीस साल को श्रावण तीन गते सेना को यो काजी प्रधान सेनापति अमान सिंह बस्नेत को नेतृत्व में मा, उनको मातद में अर् काजी स्वरूप सिंह कार्की यी दुईटा भर यु थी हमला एटा साधन लड़ाई में यहाँ बड़ा सेन का फौज राग्न र यो यो घडी नेपाल एकीकरणमा पर्छ र त्यसैको दुई दिनपछि कविलासको घडी पनि नेपाल एकीकरणमा पर्छ र यो कविलासको घडी र यो यो घडीको बिचको दुरी यस्तै दुई कोष जति होला जम्मा भन्दाखेरि अब यो घडी उपङ घगढी पक्कै पनि यो आ, यो आ, सामरिक एउटा स्थानमा पक्कै रहेको छ यो आ, भारत को, भारत को, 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 यो भारत राज्यको भारतको उतिखेरको हिन्दुस्तानको रामनगर ठोरी सोमेश्वर सोमेश्वरगढी हुँदै माडी उपरदाङ गढी हुँदै यो गढी हुँदै काठमाडौँ जानलाई त्यसपछि यो कान्द्राङगढी हुँदै यो गल्छी निस्केर त्यहाँबाट तिब्बतको व्यापार जाने विभिन्न ठाउँमा जाने बाटो यो यहाँबाट गोर्खा जान्थ्यो यो आ, मान्छेहरू यताबाट गोर्खा लमजुङ पनि जान्थे गढीबाट भन्दाखेरि यो एउटा सैनिक हिसाब किताबबाट व्यापारी हिसाब किताबबाट पर्यटकीय हिसाब किताबबाट र धार्मिक हिसाब किताबले मान्छेहरू आदान प्रदान गर्ने एउटा राम्रो बाटो थियो यो त्यसै गरेर अर्को भन्नै पर्ने कुरा यहाँबाट थोरी निस्केर जाने रामनगर निस्केर जाने हाम्रा विभिन्न राजाहरू बाइसे चौबिसे राजाहरू पछि नेपालका राजाहरू नेपालका प्रधानमन्त्री श्रीतिन अरू प्रधानमन्त्रीहरू सिकार ठोरी खेल्न ठोरीमा सिकार खेल्नलाई गइराख्ने काम रहने भारत जाने यो धेरै कुराहरू हामीले इतिहासमा पाउँछौँ यो गढी हुँदै जान्थे यहाँ यहाँबाट त्यसपछि तल यो माडी निस्किन्थ्यो माडी गएर सोमेश्वर निस्किन्थ्यो सोमेश्वरमा हाम्रो गढी छ त्यहाँ अहिले पनि छ त्यहाँ बसेर बास बस्थे हाम्रा राजा मन्त्री भिआइपी जो जान्थे सर्वसाधारणहरू एउटा डाँडो छ त्यहाँ एउटा गजलको डाँडो छ सम्म चाहिँ फाँटमा एउटा डाँडो छ त्यहाँ भन्दाखेरि यो एउटा हामीले अङ्ग्रेजीमा भन्छौँ बोटल नेक एउटा घाँटी पानी खाने घाँटी जस्तो थियो यो उपदाङगढी र यो वास्तवमा भन्नुपर्दाखेरि यो दुई हजार एक्काइस सालसम्म चित्तौर वरिपरिको एउटा सदरमुकाम थियो जब चितौनमा यो मलेरियाको उन्मूलन गरिन्छ यो राजा महेन्द्रको पालामा हो यो मित्र राष्ट्र अमेरिकाको सहयोगमा नेपाल अधिराज्यभरि यो मलेरिया उन्मूलन हुने काम हुन्छ र त्यसपछि बस्ती बसेपछि चितौन इलाकामा यो उपदाङगढीको वर्षौँदेखिको सयौँ वर्षदेखिको दुई सौ वर्षदेखिको एउटा केन्द्र सदरमुकाम चितौन सरसहयोग स्वर स्वर भरतपुरमा सरसहयोग स्वर स्वर र अब मैले भनेँ यो राजा प्रताप सिंह शाहको पालामा एकीकरण भयो दोहोऱ्याएँ मैले अठार सय चौतिस साल श्रावण तिन गते निर्माण चाहिँ यिनको नाति प्रताप सिंहपछि रणबहादुर शाह रणबहादुर शाहपछि गिरवाणयुद्ध युद्धको पनि छोरा आज पलातिको पालामा बल्ल राजा राजेन्द्र विक्रम शाहको पालामा यसलाई बनाइयो हो पक्कै पनि यहाँ पहिला घडी थियो तर एकदम सानो यो यो पन्ध्र बिसजना मान्छे बस्न नमिल्ने कच्चा ढुङ्गाले बनाइएका घडीहरू थियो र यसलाई नेपाल अङ्ग्रेजी युद्ध भइसकेपछि नेपालले हामीले युद्ध हारेपछि त्यो एउटा लेसन लर्न भन्छ अब फेरि पनि युद्ध पऱ्यो भने हामीलाई लड्नलाई बलियो गढी चाहिन्छ भन्ने हिसाबले यो गढी बनाइएको छ यो गढी लगायत अरू पनि गढी बनाएको छ भन्दा यो धेरै पछि बनाइयो यो बहादुर शाहको नातिले बा छोराले बनाएको पनि होइन यो यो यसमा नै हामीले करेक्सन गर्नुपर्छ यो बनाउने बाइदा साथसँग गढी बनाउन विज्ञ इन्जिनियर यो जुम्लातिरबाट आएका एउटा महत्त्तरको सन्तान छन् यी लामो समयदेखि यिनका पाँचौँ छैटौँ पुस्तासम्म यिनीहरू नेपाली सेनामा जागिर देखिन्छन् यिनीहरू यो गढी चाहिँ यो लेफ्टिनेन्ट यो रणवीर महतको कमान्डमा बनाइएको हो यो रणवीर महत चाहिँ भैरुङ पल्टन भनेको भैरुङ रेजिमेन्टको अति अहिले गणपति भने जस्तो गणपति दुईवटा गढ हुन्छ त्यो रेजिमेन्टमा भन्दा रेजिमेन्ट पति पल्टनका पति यिनी यिनी लप्टन हुन् यिनले यो भैरुङ पल्टन र अर्को बटुक दल कम्पनी दुईवटा पल्टन एउटा एउटा पल्टन एउटा कम्पनी लिएर करिब यो रेजिमेन्टमा भैरुङ रेजिमेन्टका एघार सय जति मान्छे र बडुदल कम्पनीको एक सय तिस चालिसजना ती मान्छे यी सेनाका भए यति मान्छे र अरू गैरसैनिक सिककर्मी डकर्मी वज्रकर्मी बोसी कर्मी यी सबैहरू मिलाएर यिनको नेतृत्वमा यो गढी बनाइयो यो रणवीर महत यो लप्टन साहब यिनले थुप्रै गढीहरू बनाएका छन् मकवानपुरको दरबारभन्दा चार सय मिटर जति तलतिर ओह्रालोमा डडुवागढी त्यसै गरी उनले बनाएका छन् त्यो डडुवागढी हो त्यहाँ पनि मकवानपुरको कुरा गरी मैले त्यो डडुवागढी पहिला सेन सेनराजाहरूको साधारण एउटा उथ्यो ढुङ्गे सानो उठ्यो तर उनले त्यो ठुलो बनाए मैले कुनै मकवानपुरको दरबारको टेलिभिजन सुटिङमा यो डडुवागढीमा मकवानपुरको राजाको कागजपत्र डढाएर रा, के के गरेर अनि नाम डडुवा डडुवागढी अहिले पुर्यो फाल्यो भनेर बोलेको नि सुनियो गल्ती हो चिजहरू यस्ता नचाहिने इतिहास बोल्नु हुँदैन त्यो अहिले अद्यपि त्यत्रो ठुलो छ त्यहाँ त्यहाँ त तिन सय चार सय आर्मी तिन सय आर्मी बस्न सक्छ त्यो डडुवागढीमा यिनै रणवीर मतले बनाएका यही यही भैरुङ पल्टन र यही बटुक दलले बनाएको छ भन्दाखेरि मैले यहाँ भने यति कुरा भन्दा अब यो एउटा गजब छ यसले यो गढी बनाउँदा हरेक गढी बनाउँदाखेरि सुन र चाँदीको कोदालीले खन्नु पर्दो रहेछ साइद गर्दाखेरि ज खन्दाखेरि काठमाडौँबाट झिकाएर सुनको पनि कोदाली अब कत्रो कोदाली थियो होला सुनको र चाँदीको कोदाली तोसाखानाबाट कान्ति काठमाडौँ तोसाखानाबाट सुनको कोदाली र चाँदीको कोदाली प्रयोग गरेर जखन सुरु गरेको छ हेर्नुहोस् गजब एउटा कुरा यो यो हरेक घडी ठुल्ठुला गडीमा यो गर्नुपर्दो रहेछ एउटा साइड निकालेर यो गरिएको छ र यो घडी बनाउनलाई ठुलो उतिखेरको पैसा खर्च भएको छ यसमा चितौनभरिको आम्दानी वार्षिक आम्दानी पर्सा जिल्ला भनेको अहिले वीरगञ्ज जिल्लाका थोरी यो ठुलो इलाका थियो यो इलाकाको आमदामीबाट यहाँ बनाइएको छ र यो पुरातत्व विभागले अब हरेक घडीहरूको धेरै घडीहरूको इतिहासलाई गोल मोल यो चाहिँ तलमाथि पारिदिएर बोलिदिने गरेको अब हामीले पाएका छौँ यो होइन यो घडी चाहिँ बाइदासँग लिस्टेड छ यो कहिले बन्यो कति पैसा लगाएर बन्यो कसरी बनाइयो भन्ने कुरा यसलाई चाहिँ मनन गरेर पढिदियोस् र यो घडी बनाउँदा खर्च कति भएको छ टोटल दुई दुई हजार छैसठी मुरी पाँच पाथी एक माना चामल खर्च भएको छ हेर्नुहोस् यो घडी बनाउनलाई त्यत्र पल्टन कर्मी सबै खाँदाखेरि दुई हजार छैसठी मुरी पाँच पाथी एक माना चामल मास एक सय एक मुरी दुई पाथी दुई माना खर्च भएको छ त्यसै गरेर तेल एक मुरी पन्ध्र पाथि छ माना खर्च भएको छ त्यसै गरेर नुन दुई मुरी एक पाथि चार माना खर्च भएको छ त्यसै भए गरी यो गुड यो चाहिँ गाह्रो जोड्नुलाई गुड त्यो चाहिँ बत्तिस हजार आठ सय धामी खर्च भएको छ सन भनेको छ यो सन भनेको अब यो सन् त्यो अब बोरा बनाउने त्यो थियो के थियो त्यो अब सन् एक हजार धार्ने दस आ, एक हजार धार्ने खर्च भएको छ छाला छ मन खर्च भएको छ छाला अब के को लागि खर्च भयो छाला केमा हालिँदो रहेछ छाला अनि कागज त्यो नेपाली कागजको ढेब बत्तिस खर्च भएको छ हेर्नुहोस् जिन्सीहरू यति खर्च भएको छ यो गढी बनाउनलाई अब त्यसै गरेर नगद खर्च तोसा खानाबाट रु आठ भनेको यो काठमाडौँबाट पठाएको चाहिँ आठ रुपियाँ मात्र यो पूजा गर्नको लागि हुँदो रहेछ यो त्यसपछि यो माथि चितौनको र पर्साकबाट उठेको यो जिन्सी बिक्री भनेको छ विभिन्न धान चामल बिक्री गरेको छ चा। चार हजार दुई सय पैँसठी रुपियाँ अनि यो मिन्जालिक भन्ने शब्द छ मिन्जालिङ भनेको यो करहरूबाट जस्तो लाग्छ मलाई यो अब योबाट उठेको चार हजार तिन सय त्रिहत्तर रुपियाँ गरी जम्मा आठ हजार सात सय छ्यालिस रुपियाँ नगद खर्च भएको छ मैले पहिला भनिसकेँ काठमाडौँ पठाएको दुईवटा एउटा सुनको कोदाली अर्को चाँदीको कोदाली रु आठ त्यो आठ रुपियाँ मैले भने पुरा गर्ने भेटीको लागि यति काठमाडौँ पठाएको छ अरू सम्पूर्ण खर्च यो चाहिँ स्थानीय अब यो ट्याक्सबाट यो अब यो अब यो तिरो भरोबाट जम्मा गरेर यो लप्टन रणवीर महतले बनाउनु भएको छ हेर्नुहोस् उहाँको अन्तर्गतमा यो अरू खर्च पर्च हेर्नेहरू हुनुहुन्छ यो सोभिराम दास भन्ने हुनुहुन्छ एकजना गजेन्द्रधोज जैसी प्राणपति दास अम्बर सिंह पन्त यी चार पाँचजना यिनका मातहतमा यो हर हिस्सा मिलाइदिने त्यसपछि यो सामानहरू जुटाइदिने कारिन्दाहरू हुनुहुन्छ उहाँहरू उहाँको सहायक यो मुन्सीहरू जस्तो भएर उहाँहरूले काम गर्नुभएको छ भन्दा अब यसरी यो घडी एक वर्ष सत्र महिना झन्डै के अरे सत्र महिनासम्म लागेर एक वर्ष पाँच महिना चाँचु लागेर यो घडी बनेको छ र अब यसले हामीलाई एउटा के देखाउँछ भन्दा उतिखेर नेपाली सेनामा यो गढी बनाउने कालीगढहरू धेरै राम्रा रहेछन् हो मैले पनि धेरै वर्ष पन्ध्र वर्ष पहिला सोध गर्दाखेरि यो घडी सेन राजाहरूले बनाएको भएर रा, मैले बोले मैले भनेर हिँडेँ कहीँ लेखेर हिँडेँ तर जुन मैले डकुमेन्ट फेला पारेँ केही महिना अगाडि होइन रहेछ यो गढी बनेको यो नेपाली सेनाले नेपाल अङ्ग्रेज युद्धपछि राजा राजेन्द्रको पालामा यो, यो, यो महत यो रणवीर महतको लप्टन साहबले उहाँको नेतृत्वमा बनेको त्यो देख्दाखेरि मलाई एकदम गौरव लागेको छ र अब यो गढीको महत्त्व मैले भने हाम्रो यो नेपाल एकीकरणको सिलसिलामा हामीले यहाँ युद्ध लड्यौँ सानो युद्ध लड्यौँ यहाँ लडिएर जितिसकेपछि हामीले कविलास र यो गढी के अरे यो कविलास त्यसपछि गएर तल सोमेश्वर गढी चितवन माडी इलाकाहरूमा खासै हामीले युद्ध लड्नु परेन र नेपाल अङ्ग्रेज युद्धको समयमा यो चितौन इलाका यो मकवानपुर क्षेत्रीय ब्यारेक अन्तर्गत यो सेक्टर क्वार्टर, नेपाल अङ्ग्रेज युद्धको लागि हाम्रो विभिन्न सेक्टर क्षेत्रहरू मुकर गरेका थिए त्यसमध्ये सबैभन्दा पहिलो क्षेत्र थियो यो झापा मोरङ इलाका यो पहिलो यो मोडा यता थियो हामीले यो आ, आ, कोशी नदीदेखि पूर्व टिस्टा नदीसम्मको मोहडा कब्जा गर्न के अरे त्यहाँ ब्रिटिससँग प्रतिवाद गर्नको लागि डिफेन्सिभ लडाइँ लड्नको लागि हामीले त्यो मोहडामा लड्नको लागि तयारी थियौँ त्यसको क्षेत्रीय मुख्यालय थियो सेनाको विजयपुर धरान इलाकामा त्यसो गएपछि अर्को मोहडा मुकर गरिएको थियो त्यो मुकर थियो मकवानपुर एरिया यो क्षेत्रीय मुख्यालय सैनिक मुख्यालय यसले कोशी नदी पश्चिम र नारायणी पूर्व यो भित्र लड्नु पर्थ्यो र भित्र अब अङ्ग्रेजको एडभान्स भन्छौँ हामी उसले अगाडि बढे अनुसार हम हामीले डिफेन्सको तयारी गरेका थियौँ र यो मकवानपुर इलाकामा हामीले यो सोमेश्वरगढी सबैभन्दा पहिला हामीले अझ त्यहाँ राखेको थियौँ फौज यो ठ्याक्कै बोर्डरमा पर्छ रामनगर यो ठोरी ठ्याक्कै बोर्डरमै पर्छ यो सोमेश्वर अहिले पनि त्यसपछि यो कविलासको गढी योभन्दा अलि पश्चिममा छ यो दुई कोस जति त्यसपछि यो गढी कामराङगढी लगायतमा फौज तैनात गरिएको थियो र त्यतिखेर नेपाल अङ्ग्रेज युद्धको ताका कर्नेल रणवीर सिंह थापाको माताहतमा यहाँ फौजहरू एक कम्पनी फौज यहाँ तैनात गरिएको थियो र तर युद्धको मोर्चा अङ्ग्रेजले पटक लडाइँ युद्ध हुन साथ बढ्दै थियो तर सीमा इलाकामै सीमाई कट्नै नपाइकन ने नेपालीले यिनीहरूलाई पानी पित्त छात्ने गरेर ठटाए ठाइसकेपछि तिनीहरू सीमा काटेर अगाडि आउनलाई सकेनन् मैले भने अलिकति आएँ यिनीहरू एक दुईजना अगाडि बाटो आए र यो, यो उपनगढी इलाकामा युद्ध भएन हामीले यहाँ सैनिक पक्का हामी यहाँ तैनात गरेर बसेको थियौँ यो दोस्रो मोडाको कुरा गरेँ मैले अब यसलाई मैले कन्टिन्युसन पर्दाखेरि तेस्रो मोडा थियो हाम्रो बुटोल बुटोलले यो पाल्पा मोडा पाल्पा क्षेत्रीय मुख्यालय आर्मीको यसले नारायणी पश्चिम र रा राप्ती नदी पूर्व हेर्नु पर्थ्यो यहाँ हाम्रो फौज तैनाथ थियो र यो इलाकामा नेपालीले खास गरेर बुटौल यो गोरखपुर हुँदै यिनीहरू बढ्न लागेको भनेपछि हामीले कपिलवस्तुको कपिलवस्तु क्षेत्रको कपिल यो शिवराजगढी हामी शिवराज, शिवराज भन्छौँ बल्याङगढी ब्याक्मीगढी जितगढी नुवा नुवाकोटगढी नुवाकोटको सानोगढी काठेगढी भनिन्छ त्यसपछि गएर यो दाउन्यगढी लगायतको इलाकामा हामीले त्यहाँ फौज तैनात गरेका थियौँ यहाँ पनि हामीले हरायौँ ब्रिटिसलाई त्यसपछि अर्को मोडा थियो यो महाकाली पारी कुमाउ क्षेत्र कुमाउ क्षेत्रमा पनि हामीले त्यहाँ थुप्रै युद्धहरू लडे र त्यहाँ यो प्रशासक थिए मुख्य प्रशासक सिभिलको तर्फबाट थिए चौतारेय बम शाह ओभरअल अब अहिलेको के भनौँ अब हामीले क्षेत्रीय प्रशासन तर त्यहाँका क्षेत्रीय सेना प्रमुख थिए चौतारेय हस्तिदल शाह जो यी राजा खलकका भाइ खलक, खलक हुन् चौतारेय बमशाह सिभिलियन प्रशासक चौतारे बम शाहकै भाइ हस्तिदल शाह चौतारे हस्तिदल शाह त्यहाँका सेनापति क्षेत्रीय सेनापति थिए यो मोडामा यहाँ युद्ध भयो र युद्धमा हामीले हार्यौँ यो मोडामा त्यसपछि गएर हाम्रो नालापानी देहरादुन मोहोडा नालापानी क्षेत्रमा अर्को हाम्रो युद्ध भयो यहाँ बडाकाजी अमरसिंह थापाको मातहतमा क्याप्टेन बलभद्र कुँवर यो नालापानी किल्लाका प्रमुख भएर युद्ध लडे हामीले यहाँ ठुलो लडाइँ लड्यौँ धेरै अङ्ग्रेज माऱ्यौँ अङ्ग्रेजका जर्नरल मेजर जनरल जिलेसी माऱ्यौँ यहाँ पनि केही लागेन यहाँ पनि हामीले युद्ध हार्यौँ यो मोहडाको कुरा गरी त्यसपछिको पस्षी पश्चिमको अर्को मोडा थियो यो श्रीमोर राज्यको नहान भन्छ जैतक मोडा यहाँ हाम्रो क्षेत्रीय भनौँ न एउटा मतलब या एउटा हाम्रो मुढा थियो यहाँ पनि बडाकाजी अमरसिंह थापाको मातहतमा जैथक किल्लामा उनका छोरा काजी रणजोश थापा यहाँ कमान्डर थिए यो मोहडा गजबको छ नेपाल अङ्ग्रेज युद्धमा एक वर्ष सात महिना चाहन्छु झन्नै डेढ वर्षभन्दा बढी अङ्ग्रेजलाई झिम्किन नदिएर रह, धेरै अङ्ग्रेज मारेर लडेको यो मोहडा जेथकको किल्ला जेथकको युद्ध रणवीर सिंह था के अरे यो रणजोर थापाको बहादुरी एउटा गजब छ यो यो युद्ध जित हारे नभइकन अङ्ग्रेजलाई मार्दा मार्दै गर्दा पछि नेपाल सरकारको आदेशमा यिनकै बाउको आदेशमा हामीले एउटा सन्धि भइसकेपछि यो त्यतिकै छोडिदिनु परेको छ अठार सय पन्ध्र मे पन्ध्रको एउटा सम्झौता सन्धि हुन्छ यिनको बाउको र ब्रिटिस जर्नलको त्यसै छोडेको छ यो एउटा बहादुरीताको युद्ध थियो यो मोडा त्यसपछि फाइनली हाम्रो अर्को मोडा मलाउ राजगढ नालागढ यो क्षेत्रको थियो यो क्षेत्रमा ओभरअल कमान्डर प्रशासक थिए काजी बडा काजी बडाकाजी सिंह थापा जसरी कुमाउमा चौतारे बम्साह थिए त्यसै गरेर त्यहाँ बडाकाजी सिंह थापा थिए यिनका मातका इमिडिएट सेनापति भनेका सरदार भक्ति थापा यिनी कप्तान भक्ति थापा थिए वास्तवमा यिनलाई धेरै ठाउँमा कप्तान लेखिएको छ र सरदार भनि पनि भन्ने लेखिएको छ भन्दा यो सरदारको पद चाहिँ कप्तान सरहको हो काजी पद मेजर सरह यिनीहरूको अब आब, अब सेनापति <Sanamalı> पनि काजी छन् त्यहाँ भन्दा कर्नेलहरू हुन् वास्तवमा अहिले उतिखेर कप्तानबाट कर्नेल हुन्थ्यो मेजर भनी दर्जा थिएनन् उतिखेर पछिसम्म पनि थिएन क यो मेजर कप्तान हुन्थे अनि मेजर कप्तानबाट एकैचोटि कर्नेल हुन्थ्यो लेफ्टन कर्नल हुन्थ्यो उतिखेर भन्दा यो कर्नेल सरको दर्जा हो यो मेजरहरू उतिखेर भनौँ न काजीहरू कर्नेल र यी कप्तान भनेका उतिखेर अहिलेका माइनीपति जस्ता हुन् उनीहरू एउटा सुब्दारले कम्पनी कमान्ड गर्थ्यो लप्टनले रेजिमेन्ट कमान्ड गर्थ्यो अहिले कर्नलले कमान्ड गर्ने फुलकर्णलले कमान्ड गर्ने रेजिमेन्ट उतिखेर लप्टनले गर्थ्यो कप्तानले बाहिनी कमान्ड गर्थ्यो अहिलेको तिनवटा रेजिमेन्ट कमान्ड गर्थ्यो हो त्यो भएको हुनाले उतिखेरको कर्नेलले त डिभिजन कमान्ड गर्थ्यो अङ्ग्रेजका थुप्रै कर्नलहरू डिभिजन कमान्ड गरेर आएका छन् हामीले देखेका छौँ भन्दा यी काजीहरू डिभिजन कमान्डर थिए यो देखेर भन्दा यी भक्ति थापा सैनिक कमान्डर थिए यो मलाउँ क्षेत्रका र यहाँ हाम्रो लडाइँहरू भए र यो मोहोडामा पनि हामीले हार्यौँ भन्दा मैले ओभरअल यहाँहरूलाई के कुरा गर्दै किन यो बनाएँ भन्दा हाम्रो पाँच सातवटा मोहडाहरू धरानको विजयपुर मोहडा एक मकवानपुर मोडा दुई पाल्पा मोडा तिन त्यसपछि यो कुमाउको मोडा चार यो नालापानी दिएर दुन मोडा पाँच त्यसपछि जैथक नान मोडा छ र अन्तिममा गएर यो मलाउँ यो नालागढ मोडा सात यी मोडाबाट हाम्रो युद्ध भए र सबैभन्दा महत्त्वपूर्ण मोडा अङ्ग्रेजको लागि यो मकवानपुर यो चितौन मोडा थियो किनभने यहाँबाट सबभन्दा नजिक थियो काठमाडौँ पुग्नलाई र हरेक किसिमबाट यो महत्त्वपूर्ण थियो अङ्ग्रेजको लागि भन्दा यसरी यो मकवानपुर फ्रन्ट मोडाको सेक्टरको एउटा अङ्गको रूपमा नेपाल अङ्ग्रेज युद्धमा यो उपदाङगढीले एउटा एउटा महत्त्वपूर्ण स्थान ओगटेको छ र प्रशासनिक कुरा त मैले गरिसकेँ सेनाहरूको पालादेखि दुई सय तिन सय वर्षसम्मदेखिको एउटा यो जुनसुकै राज्यको रुल होस् यहाँ तर उपदाङगढी यो मलेरिया लाग्ने ठाउँभन्दा माथि हाइटमा भएको हुनाले निकै माथि डाँडोमा हुनेको हुनाले यसले वरिपरि यो कान्द्राङसम्मै माथिसम्म यसले यो कविलास तल यो नारायणी यो त्यसपछि गएर यो तल गएर यो देवघाटदेखि लिएर रामनगर उता इन्डियनको बोर्डरसम्मको इलाका यता यो हामीले यो भनौँ न मैले यो चार कोसे झाडेको इलाकासम्म यसले प्रशासन चलाउँथ्यो यो ठुलो आमदानी सङ्कलन गर्ने केन्द्र थियो र यस हिसाबले यो उपदानगढीको इतिहास बडा महत्त्वपूर्ण रहेको छ मैले फेरि पनि मैले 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 यसलाई यो गढीको इतिहास जुन अहिले यो राखेर जुन एउटा गल्ती इतिहास राखेको छ यसलाई राम्रोसँग यसको सुधार सु, होस् यसलाई र अब यो जुन यो यसलाई यो गढीलाई अहिले स्थानीय चितवनवासीहरू स्थानीय इस सरकारले जुन एउटा महत्त्व दिएको छ नेपाली सेनाले दिएको छ भन्दा यहाँ पनि यसलाई कुनै सङ्ग्रहालयको रूपमा यसलाई बनाइयोस् र यो गढीभित्रका संरचनाहरू यहाँ कति राम्रो वरिपरि यसको खाडल छ यति राम्रो खाडल छ यहाँ यस्तो राम्रोसँग बनाइएको छ यो पछि बनाएको हुनाले यहाँभित्रको कोत घर यहाँभित्रको यो आ, निशान घर कमान्डर बस्ने घर गढी माईको मन्दिर त्यसपछि गएर अरू अरू यो संरचनाहरूलाई फेरि जस्ताको तस्तै बनाउनु जरुरी छ यसलाई पुरातत्वको नामबाट अब यसलाई यो यो घर बनाउने पर्खाल घेर्ने जस्तो पर्खाल मात्रै राइफल हाल्ने पालहरूलाई ताल दिएर तोप पड्काउने प्वालहरूलाई ताल दिएर जसरी सिन्धुलीगढीतिर बनाइएको छ हतुवागढीमा बनाइएको देख्यो पुरातत्वको नाममा त्यसै गरेर अहिले यो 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 प्याउली प्याउलीगढी जुन सिन्च्याङगढी जुन चाहिँ अहिले तनहुँ जिल्लामा पर्छ यो तनहुँ र चाहिँ यो झन्डै यो देवघाटको नजिक नजिक पर्छ यहाँ पुरातत्वको नाममा अहिले यो सैनिक महत्त्व पुरै मारिँदैछ यो चिजलाई सेनाको एउटा मर्म सैनिक इतिहास जान्ने पुरातत्वको कुरा बुझ्ने र यो यो किल्लाको चाहिँ एउटा वास्तुकला जान्ने यो सबैको संयुक्त एउटा प्रयासबाट यी चिजहरू होस् यसको निर्माण होस् र यसलाई एउटा जीवान्त एउटा इतिहासको रूपमा सैनिक सम्पदा मिलिट्री हेरिटेज सबैभन्दा पहिला यो त्यसपछि यो एउटा प्रशासकीय केन्द्र थियो यो त्यसपछि यो पराष्ट्र मामलाको केन्द्र थियो यो यहाँ चाहिँ ऊ हुन्थ्यो यो हामीले पास लिनु पर्थ्यो पर्मिसन एउटा इमिग्रे माइग्रे भनौँ न यो एउटा भिसा भन्छन् अहिले एउटा लिनु पर्थ्यो या हाम्रा तराई मुलका नेताहरूले पटक पटक हामी मधेसीलाई भिसा लाग्थ्यो उता पाहाडमा चाहिँ राणाजी पहाडीहरूले चाहिँ लिन्थे भनेर मैले पटक पटक भोट माग्नलाई यो एउटा क्षेत्रीय विखण्डनको लागि बोलेको मैले सुनेको छु भर्खरै मात्रै सुनेको छु यो एकदम यो यो दुराशायिक कुरा हो हरेक यो महाभारत रेन्जमा रहेका चुरे रेन्जमा रहेका गडीहरूबाट यो डाँडाबाट काठमाडौँ उपत्यकापट्टि जानको लागि अथवा उत्तरतिर रहेका किमाथाङका यो ता चिसा पानी के अरे यो तातो पानी यो लामो साङ पुताको तातो पानी भनौँ यो यो दुगुनागढी यो त्यसपछि गएर रसुवागढी उत्तरतिरको पनि यही सिस्टम थियो यो बोर्डरमा पनि दक्षिणतिर पनि यो औलो लाग्ने हुनाले हामी चाहिँ तराईको बोर्डरमा हाम्रो यिनीहरूले भने गरेको मधेसको बोर्डरमा हाम्रो सीमा सुरक्षा बस्न सक्दैन थियो तराईले गर्दा यो मलेरियाले गर्दाखेरि सबै यो म डाँडा डाँडोमा यो महारतको रेन्जमा थियो हाम्रो इमिग्रेसनका तपाईँको चाहिँ यो, यो पोस्टहरू देखेर लेकको शेर्पा गए पनि पहाडको तपाईँको तामाङ भोटे गुरुङ मगर छेत्री बाहुन जो गए पनि काठमाडौँको राणा गए पनि शाह परिवार अथवा राजाका ख जात गए पनि यी सबै घडीमा रहेका उपङगढीदेखि लिएका सबै गढीबाट चेक हुन्थ्यो भिसा चेक हुन्थ्यो बाहिर जाने भिसा त्यो नदीकिन बाहिर जान दिँदैन थियो त्यसै गरेर बाहिरबाट आउने हो उतिखेर पनि अस्ति दुई हजार सत्र सालसम्म पनि सात सालसम्म पनि यो सिस्टम थियो पूर्वको तपाईँको मेची अञ्चलका मान्छेहरू कोशी अञ्चलको मान्छेहरू महाकाली बैतडीका मान्छेहरू पछि भारतमा रेल खुलिसकेपछि सबै उताबाट इन्डिया हुँदै आएर यही चिसापानी चिसापानीगढी यही उपरदाङ उपदाङी यही यही यस्तै यस्तै सिन्धुली सिन्धुलीगढी हुँदै आउँथे छोटो बाटोबाट आउँथे यिनीहरूलाई चेक हुन्थ्यो यो चाहे बाहुन हो चाहे लिम्बु हो चाहे मगर हो चाहे अब राजा रणबहादुर शाह शाहकी रानीलाई रानी, रानी बनारसबाट फर्किँदाखेरि उनीले इजाजत पत्र नपाउँदाखेरि उनीलाई आउन दिएको छैन रोकिएको छ ल हेर्नुहोस् यहाँ यो रोकिएको कसले यो रोकिएको थियो चिसापानीगढी चिसापानीगढीबाट उनलाई आउन दिएन उनलाई चाहिँ उता कलैयापट्टि चाहिँ बाटो आउन नदिनु भन्ने भएको छ ल हेर्नुहोस् राजाको रानीलाई रणबार शाहको राजा राजेश्वरी जस्तो लाग्छ मलाई जुन पछि गएर हेलो मुमा निर्वाचित भएको ती रानी श्री श्रीजी महाराजाहरूको त तपाईँको हरेक जर्नलहरूले भिसा लिएका छन् त्यो घडीमा बाहिरभित्र गर्नलाई अनि यो तिखेरको एउटा हाम्रो एउटा सुरक्षाको कारणले इट वाज अ इमोसन इमिग्रेसन कन्ट्रोल सिस्टम थियो यसरी भोट माग्नलाई क्षेत्रीय विखण्डनको लागि जुन हाम्रा अहिले तराई मूलका नेताहरूले जुन एउटा दुष्प्रचार गरिरहनु भएको छ यो एउटा दुर्भाग्य हो यो हामी प्रमाण दिन्छौँ थुप्रै प्रमाण छन् तपाईँहरूले यही योगी नरेन्द्रनाथले लेख्नुभएको ले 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 इतिहास प्रकाशको सन्धिपत्र सङ्ग्रह हेर्नुहोस् कुन कुन गढीलाई के के गर्ने यो इमिग्रेसन सिस्टममा सबै त्यहाँ लेखिएको ले छ उतिखेरको इस्तिहार जारी गरिएको छ लालमोरहरू छ त्यसमा यी सबै यस्ता अफवाहहरू नफैलाउँ हामीहरूले पढौँ एकचोटि र हामीले त्यतिखेरको एउटा सेक्युरिटी सिस्टम इमिग्रेसन कन्ट्रोल सिस्टम कर उठाउने सिस्टम परराष्ट्र मामला सिस्टमलाई हामीले स्याबासी दियौँ कति हामी एउटा नेसनल सेक्युरिटीको इस्युमा कति सचेतन रहेछन् हाम्रा पूर्वजहरू अहिलेको जस्तो सीमा वाङ वाङ ती छोडेर अनि अहिले जसलाई जो जे गरे पनि हुनेपछि सब खुसी हुने एउटा गल्ती छ यो चिजहरू र यो भएको हुनाले मैले किन यो जोडेँ भन्दा यो बङ्गढी यो सबैसँग जोडिन्छ मैले भने सेना पराष्ट्र प्रशासन अर्थ धर्म धार्मिक धर्म धार्मिक बिरुवाहरू बाटो काशी जाने बाटो यी सबैले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण एउटा गौडा थियो यो, यो, यो र अन्तमा नेपाली सेना यो तपाईँहरूको एउटा इट्स अ मिलिट्री हेरिटेज तपाईँको पुर्खाहरूको एउटा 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 जीवान्त एउटा एउटा सम्पदा हो यो स्थानीय सरकार यो तपाईँहरूको एउटा इज्जत हो यो एउटा राष्ट्र यो चाहिँ केन्द्रीय लेभलका सरकार यो तपाईँको राष्ट्रिय इतिहास हो यो यसले सब सबैले यसलाई हेरौँ एकचोटि बुझौँ यो अहिले अलि सुधार भएको छ उहाँहरूको प्रयास राम्रो छ यद्यपि यसलाई पुरातत्व विभागले मात्रै होइन यहाँ यो सैनिक र इतिहासको सैनिक भ्यालुको र इति ऐतिहासिक भ्यालु मर्न नदिएर फेरि यो सिमेन्टबाट बनेका संरचना यो जस्ताबाट बनेका संरचनाहरूलाई हटा हटाएर यसलाई यसको जीवान्त रूप दिनेछन् भन्ने मैले एउटा आशा राखेको छु विशेष मेरो अनुरोध नेपाली सेना त्यसपछि गएर स्थानीय प्रशासन उद्योग यहाँका उद्योग वाणिज्य सङ्ग्रह केन्द्रलाई हाम्रो अनुरोधले अनुरोधले खचखचाउनेछ भन्ने मैले आशा लिएको छु धन्यवाद